एउटा सेगमेन्ट छ, तपाईँको नजरमा को कस्तो र के सुझाव दिनुहुन्छ भन्ने वाला। तपाईँले चाहिँ राजा, पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ? के सबैले उहाँ राजा भएर बसेको पनि थाहा छ, अहिलेको स्थिति पनि थाहा छ। मैले के अहिले मतलब उहाँले पनि नियुक्त गरेर केही दिन काम गरे हुँ, यसैले मैले के भन्ने सवाल उठ्छ। अहिले पनि भेट हुन्छ उहाँसँग? न, धेरै भयो भेट भएको छैन। मलाई यो एक त भेट्न के कुरो हुनु पऱ्यो त्यो पनि छैन, र अर्को यो स्वास्थ्यको कारणले पनि सायद एक वर्षै अगाडि हो कि एउटा रिसेप्सनमा भेट भएको छ, त्यसपछि म पनि बाहिर निस्किँदैन यो ढाडको प्रब्लमले गर्दा। त्यसपछि भेट भएको छैन, भेट मागौँ भने पनि अब आफ्नो स्वास्थ्यले दिँदैन। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? ठिकै छ, उहाँले हामी अपोजिसनमा छँदाखेरि हाउस पनि चलाउनु भएको, उहाँलाई मेरो दृष्टिकोणमा उहाँ इमान्दार मान्छे हो र खरो स्वभावको, र अब यसो लोभ लालचमा नपर्ने व्यक्ति भनेर नै मेरो मनमा उहाँको छाप छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, अब उनको के कुरा गर्ने, अब यो मैले कुरा गर्न मिल्छ भन्नुहोस् त। अब ती विद्यार्थी सँगै हामीहरूसँग नै काम गरे हौँ, अब अहिले के गर्ने, उनको आलोचना गर्ने मैले गर्नुपर्छ भन्ने सुझाव प्रशस्तै छन् उनीहरूसँग। कमल थापालाई चाहिँ कसरी लिनुहुन्छ? सबै ठिक छन् आफ्नो आफ्नो ठाउँमा। केपी शर्मा ओली, सब ठिक छन् भने आफ्नो आफ्नो ठाउँमा, सबैलाई मेरो शुभकामना छ। अब यो त सुन्ने सवाल होइन।